हेलो गाइज नमस्कार वेलकम ब्याक टु माई च्यानल। सो आज मैले फेरि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको चाहिँ फेरि होइन जस्तै कि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यु टु द 2 पोइन्ट चार्ज अगाडि मैले सिङ्गल 1 पोइन्ट चार्ज लिएको थिएँ भने अहिले 2 पोइन्ट चार्ज छ। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यु टु द 2 पोइन्ट चार्ज चाहिँ Q1 भने चाहिँ आर डिस्टेन्समा छ, Q1 भने चाहिँ R1 डिस्टेन्स छ सोर्सबाट फिल्ड पोइन्टसम्म भनेको चाहिँ R1 छ। यसको क्युदेखि आरसम्म आर डिस्टेन्समा छ Q1 भनेपछि, र आरको भने Q2 भने चाहिँ R2 डिस्टेन्समा छ। जिरो ओरिजिनदेखि कतिमा छ R2 डिस्टेन्समा छ भने पछाडि अनि यो भनेको इज द सम अफ द इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी अन द क्युटी। सम अफ द इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्नु पर्यो हामीले, र जुन कि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी अन क्युटी कजेज बाई द Q1 एन्ड Q2 एक्टिङ अलोन भने पछाडि के हो भने जस्तै Q1 र Q2 यो Q1 र Q2 को कारणले गर्दाखेरि चाहिँ क्युटी अथवा टेस्ट चार्ज चाहिँ कति हुन्छ भन्ने चाहिँ हामीले निकाल्नु पऱ्यो क्या। कति फोर्स एक्सपिरियन्स गर्छ, कति चार्ज एक्सपिरियन्स गर्छ भन्ने कुरा चाहिँ त्यो फिल्डमा कति चार्ज हुन्छ अथवा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी त्यो त्यसमा चाहिँ सम यो टेस्ट चार्जमा चाहिँ कति इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हुन्छ भनेर चाहिँ निकाल्नु लागेको छ क्या। यो Q1 र Q2 को कारणले गर्दाखेरि चाहिँ कति हुन्छ भनेको छ। त्यही भएको कारणले गर्दाखेरि यो भनेर क्युटी भइदियो। क्युटी भनेको के अरे टेस्ट चार्ज। सो अब हामीले चाहिँ फेरि के निकाल्छौँ भने जस्तै कि अबको केसमा यहाँ हेर्दाखेरि जस्तै कसरी निकाल्न सकिन्छ भने यो त बुझिसक्यो क्वेसन भने चाहिँ Q1 र Q2 को कारणले गर्दा टेस्ट चार्ज कति हुन्छ अथवा टेस्ट चार्जमा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी सम कति हुन्छ भनेको छ क्या। यो भएर चाहिँ यो पोइन्टबाट Q1 हो। यो खासमा चाहिँ कस्तो फिगर हो भने 3D हो। यो भनेको यस्तो हो क्या, यो यता आएको छ, यो यस्तो छ, अनि त्यस पछाडि यो Q पोइन्ट यता छ, योबाट यहाँ Q पोइन्ट यता छ, यो एक्स एक्सिसबाट चाहिँ यति गएर चाहिँ यहाँ चाहिँ यो एक्स एक्सिस यता छ होइन। अनि यो पोइन्टमा चाहिँ जस्तै कि हामीले यहाँ माथि क्या यतातिर चाहिँ यो एक्स एक्सिस सिधा भइदियो, यसको सिधा माथि गएर चाहिँ यतातिर चाहिँ हामीले यो छ क्या, यो पोइन्ट छ क्या, यो पोइन्ट चाहिँ यहाँनिर छ। यो पोइन्ट यहाँनिर हुँदाखेरि टेस्ट चार्ज यहाँ हुँदाखेरि चाहिँ Q1 र Q1देखि टेस्ट चार्जसम्मको डिस्टेन्स भनेको चाहिँ R-R1 छ क्या, R-R। अनि डायगोनल भने चाहिँ जस्तै कि योबाट यो पोइन्टबाट ठ्याक्कै यहाँसम्मको क्या, यो भनेको डायगोनल ठ्याक्कै यस्तो भइदियो। यो त एउटा क्युबिक जस्तै छ नि त, रेक्टेङ्गल जस्तै छ नि त, त्यही भएर कारणले यहाँबाट यहाँसम्मको डायगोनल भइदियो। यो सम डायगोनल भइदियो क्या। योबाट यो चाहिँ R हो, टोटल R यस्तो भइदियो। यो पोइन्टदेखि यहाँसम्मको R-R1 भइदियो डिस्टेन्स, यो Q1 देखि टेस्ट चार्जसम्मको, र Q2 देखि फेरि टेस्ट चार्ज हो भने R-R2 भइदियो। यो सम टोटल R डायगोनल भइदियो। डायगोनल अथवा यो भने चाहिँ रिजल्टेन्ट भनेको यति भइदियो। अनि त्यस पछाडि इलेक्ट्रिक फिल्ड चाहिँ यताबाट त खासमा त योबाट त यता आएर त यो त बाहिरै जाने हो नि त, त्यही भएको कारणले गर्दाखेरि यो ER चाहिँ यताबाट सिधा यता गइदियो। अनि त्यस पछाडि हाम्रो अर्को भने चाहिँ के हुन्छ भने पछाडि यो त यता आएको सिधा, यो त यस्तो छ, अनि यो यता बाहिरै गइदियो, यो यताबाट आएको यतै गइदियो, यो यताबाट गएको E2 को इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी बाहिरै गइदियो। अनि त्यस पछाडि यसमा चाहिँ सबैभन्दा पहिला जान्नुपर्ने भने चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी R चाहिँ कति हुन्छ त, टोटल इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी टेस्ट चार्जमा चाहिँ कति हुन्छ त भन्दाखेरि चाहिँ जस्तै कि हाम्रो चाहिँ A1 र A2 चाहिँ कति हुन्छ त भन्दाखेरि 1/4πε0 हुन्छ। अनि त्यस पछाडि Q1 चार्ज डिभाइडेड बाई R-R1 के अरे जस्तै त्यस पछाडि के अरे R-R1 को होल स्क्वायर हुन्छ, हो कि न।
आर माइनस R1 को होल स्क्वायर अथवा यस्तरी आर माइनस R1 को होल स्क्वायर इन्टु फेरि यहाँ भनेपछि एउटा A1 भनेको चाहिँ एउटा के हो जस्तै यसमा चाहिँ A1 भनेको चाहिँ अब फेरि A1 भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ A1 भनेको चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको डिरेक्सन हो कि यो भने चाहिँ A2 हो अनि अर्को यो भने चाहिँ यता गएको भनेको A1 भयो यो आएको भने चाहिँ A2 भइदियो क्या A2 युनिट भेक्टर भइदियो क्या यस्तरी त्यो चार्जबाट बाहिर गएको यो बाहिर गएको चार्जहरूलाई चाहिँ रेडियल्ली भन्नु पायो रेडियल्ली बाहिर गइरहेको छ नि त इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीहरू त त्यही भएको कारणले गर्दा A1 क्या अनि त्यसबाट A1 युनिट भेक्टर A1 युनिट भेक्टर A1 को क्याप भनेको के हो भन्दाखेरि यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि A1 भेक्टर बाई A1 को म्याग्निट्युड हुन्छ क्या त्यही भएको कारणले गर्दाखेरि हामीले यति गर्यौँ अनि त्यस पछाडि प्लस त छँदैछ प्लस अब यो भइदियो अनि त्यस पछाडि प्लस यो भनेको 1/4 पाई इप्सिलोन नट Q2 बाई R माइनस R2 को होल स्क्वायर अनि त्यसबाट A1 को क्याप भइदियो क्या यस्तरी चाहिँ हामीले चाहिँ निकाल्न सकिन्छ टोटल इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी चाहिँ हामीले चाहिँ यस्तरी निकाल्न सकिन्छ हामीले यस्तरी चाहिँ हामीले निकाल्न सकिन्छ 2 पोइन्टको